आइज, तलाई आज म यो एरियाको सबै मान्छेहरूलाई चिनाउँछु। यो घर यो एरियाको सबैभन्दा धनी मान्छेको घर हो, थाहा छ? यिनीहरूसँग प्रशस्त पैसा छ, तर पनि यिनीहरू खुसी छैनन्। सुनिस् नि, यो यिनीहरूको दैनिकी हो, सधैँ झगडा परिरहन्छ, यस्तै हो यिनीहरूको चालामाला। यो त थियो सबैभन्दा ठुलो घरको कथा। अब म यो एरियाको सबैभन्दा सानो तर सुखी घरको कुरा गर्छु। लाइज, ऊ त्यो देखिस्? हो, त्यो घर यो एरियाको सबैभन्दा सानो घर। हेर त, ऊ त्यो यो परबाट हेर्दा सानो घर, तर कसैको लागि यो सारा जीवनको सपना पनि हो। इँटा बालुवा र सिमेन्टका भित्ताहरूमा रहरहरू कोरिएका छन्, कल्पनाहरू साँचिएका छन्। यही घरमा बस्छन् युवराज शर्मा। उहाँ एउटा ठुलो दैनिक पत्रिकामा काम गर्नुहुन्छ र थाहा छ, कार्टुनिस्ट पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ ममता शर्मा, युवराज शर्माको श्रीमती। उहाँको श्रृङ्गार र कपडाको पसल छ। अचम्म लाग्यो नि तँलाई यो घरको बारेमा यति धेरै मलाई कसरी थाहा भयो भनेर। गेस गेस, यो घर जस्तै म पनि यो घरको सपना हुँ, अर्थात् यो घरको छोरा। यो मेरो घर हो, हिट। हाई मम, हाई ड्याड। हाई ब्रो, यो कुकुर कहाँबाट लिएर आइस तैँले? फेरि बाटोमा रोइरहेको रहेछ, औषधि गरेर ल्याएको। ठिक गरिस, ठिक गरिस बाबु। आज आज अहिले म जान्छु, मलाई कलेज जान हतार भइसक्यो, यसलाई राम्रो हेर्नु है। आजदेखि तेरो घर यही हो। अभिलाई खोजे जस्तो छ, अभि त कलेज गयो। आज मेरो ब्याग बिग्रियो ब्रो, मलाई कसले छोड्दिन? चानी दुख्यो, होइन के को हतार भएको?
नम्बर 13 प्रिजेन्ट सर रोल नम्बर 14 यस सर रोल नम्बर 15 यस सर रोल नम्बर 16 प्रिजेन्ट सर रोल नम्बर 17 यस सर रोल नम्बर 18 प्रिजेन्ट सर मे आई कम इन सर कम इन रोल नम्बर 19 यस सर रोल नम्बर 20 यस सर रोल नम्बर 21 यस सर रोल नम्बर 22 यस सर रोल नम्बर 23 यस सर रोल नम्बर 24 यस सर सॉरी सॉरी किन अघि डेनीले गर्दा तिमी बसमा हुन पर्यो इट्स ओके बाहिर गार्डनमा गएर गफ गर्ने सॉरी सर नो नो आर्गुमेन्ट प्लीज गो आउट नोट सर है दुई जना जाने एक जना मात्र गए हुँदैन र सर मनै नभएपछि ऊ एक्लै कोसँग गफ गर्छ र साइकलको एउटा चक्का पङ्चर भयो भइहाल्यो नि दुइटै हुनुपर्छ र आखिर डोर्याउने नै हो गुड गुड बॉय थैंक यू सर स्टैंड अप गेट आउट आउट ओके सर हो गए रोल नंबर 28 यस सर तैले के गर्छस् इनेले फेरि झगडा गर्छ तुले मैले इन्ट्रोडक्सन गरेको डिस्कस तैले लगाएर के अरु किन झगडा गरेर साथी साथी भएर झगडा नगर बीचमा हिँड्नु भन्दा किन आगो ओइ दे त्यसलाई पो लाग्यो ओइ तो दे ल हेर फेरि यसलाई पो लाग्यो ओइ दुईटा मिलेर हान्दैन सालेलाई ल बिहान पनि हिँड्ने नै सुनिर थचारिस अहिले फेरि कुरा गाउँछस् लामो कुरा गर्छ यसले त हातै नहाली गोदे यार दुईटा मिलेर हान्दैन आया मर्नु नसकेका कुकुरहरू कुकुरलाई गाली नगर्नु न बिचरा कति इमान्दार हुन्छ आजसम्म आफूले एक थप्पड नहिर्काइकन हुर्काएको छोरोलाई ल हेर बज्य गधाहरूले गधालाई गाली नगर्नु न बिचरा कति काम गर्छ उसो भए मर्न नसकेका उठहरू मरुभूमिको छेउछाउमा बस्ने मान्छेहरूको लागि उठ त भगवान हो त्यसो भए भोलि गएर तेरो प्रिन्सिपल सरसँग तिनीहरूको कम्प्लेन गर्छु यदि कम्प्लेन सुनेनन् भने तँलाई लगेर अर्कै कलेजमा एडमिसन गरिदिन्छु अर्को कलेजमा एडमिसन अभिको होइन रवि र डेनीहरूको हुन्छ मिस्टर युवराज झगडा गर्नु हुन्न भन्ने साथीलाई उल्टै पिट्ने तिमीहरूले उसलाई कलेजमा टिचरले यस्तो त सिकाउनु हुन्न होला नि सरी भन माफी माग उसँग सरी एक हप्ताको लागि तिमीहरूलाई सस्पेन्ड गरेको छु सर सस्पेन्ड फिर्ता लिन मिल्दैन यो संसद भवन होइन अभि कलेज हो कलेज कलेजमा सजाय होइन सर माफी दिन सिकाउनु पर्छ जाओ माफी पायो सर म यु क्यान गो यंग बॉय सी यु मम सी यु ड्याड व्हाट द हेल आर यु डूइंग जहिले पनि क्लासमा ढिलो आउने भन्नु मन नगर्ने अनि एक्जाममा फेल भएपछि मेरो यो सानो टाउको माथि रेस्पोन्सिबिलिटीको आरोप लाग्छ What happened, Mr. Thapa? Sir, you get a girl in the first period of my class. She is always late. Now, what is it? Ritu. Sorry, Dhila, why? I can't find the bus, sir. Time by Hindu Parani. Only the bus finds it. Sir, traffic jam. City go traffic go barabata, sir, like a bunny run for the inola. Bichari, jam ma pariola. Yes! हामी साइकलमा आउने त फर्स्ट हौ बिचरी गाडीमा आउने कति समस्या हुन्छ होला क्यान यु इमेजिन त्यो गाडीको भिडभाड त्यो खाल्डा खुल्डी अनि त्यो ट्राफिक जाम दुधको साथी बिरालो सर यिनीहरू दुईजना क्लासमा भयो भने न यिनीहरू आफू पढ्छन् न मलाई पढाउन दिन्छन् के कुरा गर्दैछ के हो वाह कोली खुस्किया सर Thank you.
बर कठै भगवानले रक्षा गरो भनेपछि मेरो विरुद्ध षड्यन्त्र हुँदैछ यहाँ तर मलाई केही फरक पर्दैन सर यो कलेजमा आधा भन्दा बढी विद्यार्थी मेरो पक्षमा छन् आन्दोलन गर्छु म बुझ्नुभयो तपाईँले आन्दोलन गर्छु म देखाइदिन्छु म पनि को हुँ छोड्दिन म कसैलाई यहाँ साँच्चै खुस्के छ रक्षा गरून् भगवानले मलाई खेल्न आउँदैन अरे कमन अभि म यो सौ तेरो टाउकोमा राख्छु र राउन्ड के खान्छु त पनि यो सौ मेरो टाउकोमा राख र राउन्ड के खान प्लिज त्यसो नभन न अभिलाई खेल्न आउँदैन त्यसो भए म यही स्याउले कुन चाहिँ पटमूर्ख अत्याचारी दुराचारी हो मलाई यसरी हान्ने अरे यसले त जहिले पनि झोक्क्याएर झर्न पर्छ होइन यो मेरो टाउको कि अरूको निशाना लगाउने ठाउँ कन्फ्युजन कन्फ्युजन हेर साथीहरू शिक्षक भनेको गुरु गुरु भनेको देउता देउता जस्तो हाम्रो थापा सरलाई तिम्रो निशाना लगाइ लगाने अलिकति लाज लाग्दैन टिचरको अगाडि यो हिरो बने यार बाबु तिनीहरूलाई त मैले जानेको छु अनि तिमीहरू त के हेर बजरानी नोट सारे सर हजुरको गुड सारिरहनु पर्दैन आई विल गिभ यु फोटोकपी थ्याङ्क यू सर यता सुन त अघि प्रिन्सिपल सरको कानमा खुसुक्क के भनेको मिस्टर थापा महान सन्के हुनुहुन्छ भनेको सर महान सन्के गुड बॉय नाउ बदबु क्यान गाउ थ्याङ्क यू सर महान सन्की मेरो विचारमा साइन्टिस्ट अल्बर्ट आइन्स्टाइन पनि महान सन्की नै थिए अनि राजपाट त्याग्ने श्रीमती छोराछोरी सब छोडेर हिँड्ने गौतम बुद्ध पनि महान सन्की नै थिए देन आफ्टर मिस्टर थापा इज अल्सो महान सन्की Give it up, Thaba. Give it up. इसलिए आन्छु. तसले लाग्छ, म त्यसलाई आफ्नो बनाउँछु. र यही मङ्सिरमा म दिए गर्छु. त्यो छेउकीले नान, छेउकी काली बडी. बिचकी आन्छु म. बिचकी लाइ. हेर त मेरो निशाना. कली चाहिँ मेरो हो नि. गेट आउट रेडियो. 1 2 3 गो. लाग्यो. के हो? कान पाछै नै कि क्या हो? नमस्ते. हाम्रो कलेजको एनिभर्सरी फंक्शनमा हाम्रो क्लासबाट ककले भाग लिने? त्यसको फर्म लिएर आएको छु. भयो पुगे यार. स्टेजमा गएर जुत्ता चप्पल खानु परेको छैन हामीलाई फिर्ता लैजा भाइ त्यो फर्म फिर्ता लैजा स्टेजमा गएर के देखाउने के आउँदैन बेइज्जत होला नि फेरि एउटा फर्म चाहिँ भर्न त के विषयमा गायन तैँले गीत गाउने मैले होइन अभिले गीत गाउँछ अभिको नाम चाहिँ लेख प्रिन्सिपलको अगाडि हाम्रो बेइज्जत गरेर थियो अब पुरै कलेजको अगाडि त्यसको बेइज्जत गर्नुपर्छ यस कार्यक्रममा पाल्नु हुने सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु गीतमा जादु हुन्छ गीत सङ्गीत भनेको ईश्वरले दिएको वरदान पनि हो यो माहौललाई सङ्गीतमय बनाउन र आफ्नो सुमधुर स्वर पस्कन आउँदै हुनुहुन्छ मिस्टर अभिषेक शर्मा म कहाँ आउन सक्छु गाउन नसक्नु भए नाम किन दिएको मैले कहाँ नाम दिएको मलाई सम्बन्ध केही पनि थाहा छैन म माथि चिटिङ हुन सक्छ चिटिङ कसले गर्यो त आज भेट्ने हो त्यसले मैले बुझे ऊ त्यहाँ हेर त तिम्रो नाम अनाउन्स भएपछि तिम्रो मम्मी ड्याडी कति खुसी हुनुहुन्छ तिम्रो मम्मी ड्याडीको आँखामा हेर त कति खुसीहरू छल्किरहेका छन् के तिमी मम्मी ड्याडीलाई पीडा दिन चाहन्छौ मेरो आँखामा हेर तिमीले तिम्रो फ्यामिलीको लागि गाउनुपर्छ तिम्रो बेस्ट फ्रेन्डको लागि गाउनुपर्छ तिमीले मेरो लागि गाउनुपर्छ गो अभि गो अभिषेकजी आफ्नो प्रतिभा देखाउन स्टेजमा आउनुहोस्
यस। जस्ती उजेली छैन कुनै स्वर्ग की परि होइन कर्ली हेयर थोरी पिम्पल पिंपल सानो डिंपल